हामीले बोर्ड फर्मेसन अनि एनआरबी फर्मेसन अनि त्यहाँका फङ्सनहरू गभर्नर हैन एक्टिङ गभर्नर कसरी अपुट हुन्छन् कसरी हटाइन्छ अनि कसरी के गरिन्छ डिस्काउन्ट अपरेसन के हो कसरी हामीले गर्न पाइन्छ कुन कसले इस्यु गर्ने किन गर्ने कसरी गर्ने कति डिपोजिटहरू राख्ने लोन इन्ट्रेस्ट रेटहरू सबै कुरा हेर्यौं रिजर्भहरू पनि हेर्यौं त्यति हेर्दा मोनिटरी पोलिसी सकाएर हामी यता फरेन पोलिसी फरेन रेगुलेसन एन्ड फरेन रिजर्भ तिर पनि आइपुग्यौं ओके सेक्सन 62 मा एनआरबी हैज फुल अथोरिटी टु फर्मुलेट इम्प्लिमेन्ट द फरेन एक्सचेन्ज पोलिसी भनिएको छ अनि सेक्सन 63 मा पावर अफ एनआरबी टु एक्सचेन्ज फरेन एक्सचेन्ज भनिएको छ भनेको पावर अफ एनआरबी टु एक्सचेन्ज फरेन एक्सचेन्ज भनेको म्यानेजमेन्ट अफ फरेन एक्सचेन्ज कसरी गर्न पाउँछ त एनआरबी सँग तलका पावर हुन्छ उसले लाइसेन्स दिन्छ त्यो लाइसेन्स दिनेपछि रुल रेगुलेसन बाइलाहरू पनि फर्मुलेट गरिदिन्छ अनि फर्मुलेट गरेर चेक पनि गर्ने भयो इन्स्पेक्ट सुपरभाइज मोनिटर गर्छ हैन and to set basis limitation and terms and conditions for transaction of foreign exchange dealer हो foreign exchange dealer लाई कुन बेसमा गर्न पाउँछ उले के लिमिटेसन छ कति गर्ने टर्म एन्ड कन्डिसन के कस्तो हो फरेन एक्सचेन्ज रेट सम्म डिटरमाइन गर्ने सिस्टम निकाल्छ एनआरबी ले पार्टिकुलर्स अफ फरेन एक्सचेन्ज डिलिङ डिटेल अफ पार्टिकुलर बुझाउनु पर्ने हुन्छ के को भन्दा फरेन एक्सचेन्ज करेन्सी को एन्ड ट्रान्जेक्सन रिलेटिङ टु इट बाइ लाइसेन्स होल्डरले एनआर गरेका काम जति एनआरबी लाई बुझाउनु पर्ने हुन्छ ड्युरेसन अफ सबमिटिङ डिटेल फर्म्याट यो रिलेटेड डकुमेन्ट यी सबै एज प्रिस्क्राइब्ड हुन्छन् ओके लेट्स मुभ टु सेक्सन 65 डिलिङ इन फरेन एक्सचेन्ज बैंकले पर्चेज एन्ड सेल गर्न पाउँछ के त फरेक्स गोल्ड प्रिसियस मेटल पर्चेज एन्ड सेल टु बी मेड बाइ बैंक इफेक्टेड थ्रु द स्पोट रेट यो सबै फाइनान्शियल इन्स्ट्रुमेन्टहरुका कुराहरु यहाँ छन् हैन स्पोट रेट एडभान्स एक्सचेन्ज रेट भनेको फरवर्ड रेट स्वाप अप्सन अरु सिमिलर इन्स्ट्रुमेन्टहरु क्याशमै पनि गर्न पायो नेगोसिएबल इन्स्ट्रुमेन्टमा पनि खरिद बिक्री गर्न पायो फर द पर्पज अफ सेक्सन 66 को भने अहिले हामी आइ नै हाल्छौं एनआरबी may purchase or sell forex on the basis of यही प्राइस अघिको स्पोट फरवर्ड स्वाप अप्सन हैन सिमिलर इन्स्ट्रुमेन्टहरुबाट किन्न पनि त्यहीबाट किन्न पाउने भयो फर द पर्पज अफ सेक्सन 66 यहाँको किन्न पाउने भयो अनि एनआरबी shall deal in forex after fixing उले बाइङ एन्ड सेलिङ रेट बनाएर बेसिस बनाएर कन्डिसन बनाएर अनि फेरि मात्रै प्रोसिड्युरहरु बनाएर यी सबै तोकिएको हुन्छ अनि डिलिङ गर्न पाउने भयो अब फरेन एक्सचेन्ज रिजर्भ अब हामीलाई थाहा छँदैछ फरेन एक्सचेन्ज रिजर्भ हुन्छ भनेर हैन फरेन एक्सचेन्ज रिजर्भ एनआरबी ले मोबिलाइज गर्छ यो कुन डिनोमिनेसनमा हुन्छ त भन्ने कुरा सबै यहाँ तल देखिएको हुन्छ यिनीहरुले तलका एसेटमा राख्न पर्छ गोल्डमा राख्न पाइयो प्रिसियस मेटलमा राख्न पाइयो दैट आर हेल्ड बाइ बैंकर इन अकाउन्ट अफ बैंक नो फरेन करेन्सी त्यो जुन बैंकमा छ वा उसको अकाउन्टमा बैंकको खातामा छ अनि फरेन करेन्सी हेल्ड इन अकाउन्ट अफ बैंक फरेन करेन्सी हेल्ड इन अकाउन्ट अफ बैंक अन द बुक अफ फरेन सेन्ट्रल बैंकको नाममा हाम्रो बैंकको खातामा नेपाल राष्ट्र बैंकको खातामा त्यस्तो फरेन करेन्सी छ भने अनि स्पेशल ड्रइङ राइट अब स्पेशल ड्रइङ राइट त हामीलाई थाहा छँदैछ आईएमएफ ले इस्यु गर्छ यस्तो राइट छ भने पनि पाइयो अनि बिल अफ एक्सचेन्ज प्रमिसरी नोट डिपोजिट सर्टिफिकेट हैन बोन्ड अर डेट इन्स्ट्रुमेन्ट पेएबल इन कन्भर्टेबल फरेन करेन्सी इस्यु बाइ डेटर अर लायबिलिटी होल्डर हेल्ड बाइ एनआरबी यहाँबाट पनि पाइयो भन्छ एनी फरवर्ड पर्चेज रिपर्चेज एग्रीमेन्ट अफ बैंक कन्क्लुडेड विथ अर ग्यारेन्टेड बाइ फरेन सेन्ट्रल बैंक त्यस्ता फरवर्ड पर्चेजहरु अर रिपर्चेज जुन ग्यारेन्टी दिएको छ फरेन सेन्ट्रल बैंकले पब्लिक इन्टरनेशनल फाइनान्शियल इन्स्टिट्युसनहरुले एन्ड एनी फ्युचर options contract of bank providing for payment of in freely convertible foreign currency freely कन्भर्ट हुन्छ भनेर उसले ग्यारेन्टी नै दिएको छ पब्लिक इन्स्टिट्युसनहरुले त्यो पनि यहाँ पर्ने भइ नै हाल्यो
While selecting such asset, due consideration should be given to the bank's capital. ब्याङ्कको क्यापिटल र लिक्विडिटीलाई हेर्ने, कसरी म्याक्सिमाइज अर्निङ गर्न सकिन्छ, कसरी इन्कम बढी कमाउन सकिन्छ त भन्ने हेरेर हामीले यस्तो काम गर्नु पर्दछ भन्छ। अनि लेभल अफ इन्टरनेसनल रिजर्भ यति त हुनु पर्यो कि मोनिटरी अर एक्सचेन्ज पोलिसी अर फर प्रम्प्ट सेटलमेन्ट अफ इन्टरनेसनल ट्रान्जेक्सन गर्नको लागि पर्याप्त होस्। एक्सन अफ एनआरबी इफ इन्टरनेसनल रिजर्भ ह्याभ डिक्लाइन्ड अर डेन्जरमा छ भने के गर्ने त हो। यो छ भने नेपाल सरकारलाई एउटा रिपोर्ट बुझाउनु पर्छ, के कारणले किन घट्यो, कसरी घट्यो भनेर, अलोङ विथ रिकमेन्डेसन टु रिमेडी टु सच सिचुएसन। अब इन्टरनेसनल क्लियरिङ एन्ड पेमेन्ट एग्रिमेन्ट हुने भयो हो। नेपाल राष्ट्र ब्याङ्कले आफ्नै गभर्मेन्ट अफ नेपालको है, गभर्मेन्ट अफ नेपालको हो भने पनि गभर्मेन्टको अर्डर चाहिन्छ, इन्टर इन्टु क्लियरिङ एन्ड पेमेन्ट एग्रिमेन्टमा छिर्नु पर्दछ विथ पब्लिक अर प्राइभेट लिमिटेड सेन्ट्रल क्लियरिङ युनियन डोमिसाइल अब्रोड। यो बाहिर भए पनि गर्नु पर्यो जस्तो कुरा गर्यो। यो एग्रिमेन्टको अब्जेक्टिभ पुरा गर्न अरू नेसेसरी एग्रिमेन्ट पनि गर्न सक्ने भयो। अब रिलेसनसिप विथ गभर्मेन्ट अफ नेपाल कति सजिलो कुरा छ यो। मिनिस्ट्री अफ फाइनान्सबाट हुन्छ हैन, गभर्मेन्टले कन्सल्ट गर्छ ब्याङ्कलाई, ब्याङ्कको जुरिडिक्सनमा भएका कुरालाई। गभर्मेन्ट अफ नेपालले कन्सल्ट गर्छ ब्याङ्कलाई फर प्रिपेयरिङ एनुअल बजेट अफ डोमेस्टिक डेट कति गरौँ, ओभरड्राफ्ट कति गरौँ, यस्ता कुराहरूमा। ब्याङ्कले प्री बजेट रिभ्यू रिपोर्ट, अब रिभ्यू रिपोर्ट उसले नेपाल सरकारलाई हरेक वर्ष बुझाइन्छ, किन के कुरामा भन्दा इकोनोमिक अर फाइनेन्सियल म्याटरमा। ओपिनियन एन्ड इन्फर्मेसन रिलेटिङ टु एक्सटर्नल डेब्ट, अब इन्टरनेसनल डेब्ट लिने नलिने, लिने भए कति लिने, त्यस्ता कुराहरू पनि यहाँ छ। गभर्मेन्टले लिनुभन्दा अगाडि, एक्सटर्नल सेक्टरबाट लोन लिनुभन्दा अगाडि वा यसरी डेब्ट लिनुभन्दा अगाडि ब्याङ्कसँग कन्सल्ट गर्नुपर्छ र कन्सल्ट गर्दाखेरि कति लोन लिने, टर्म एन्ड कन्डिसन के हो, रिपेमेन्ट, यस्ता कुराहरू खुलाउनु पर्छ। रिसिभ भएपछि गभर्मेन्ट अफ नेपालले ब्याङ्कलाई, नेपाल राष्ट्र ब्याङ्कलाई इन्फर्म गर्नुपर्छ। गभर्मेन्ट टु कन्सल्ट एनआरबी, जब कि प्राइभेट र पब्लिक सेक्टरलाई पर्मिसन दिनुभन्दा अगाडि पनि उसले एनआरबीलाई कन्सल्ट गर्नुपर्ने हुन्छ र उनीहरूले पाइसकेपछि मैले त यसरी पाएँ है, नेपाल सरकारले एप्रुभल दिएको पछि पाएँ भनेर एनआरबीलाई इन्फर्म गर्नु पर्ने हुन्छ। डिपोजिट कलेक्सन, a safe deposit of government and prescribed body, NRB to receive and disburse money, keep account and provide banking service हो। लिने दिने ब्याङ्किङ सर्भिसहरू पनि दिनु पर्यो। एनआरबी अथोराइज कमर्सियल ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युट टु कन्डक्ट, माथिको काम हैन, माथिको ट्रान्जेक्सन एन्ड प्रिस्क्राइब टर्म एन्ड कन्डिसन। अब रिसिभ गर्ने, दिने, मेन्टेन एकाउन्ट गर्ने, ब्याङ्किङ सर्भिस दिने काम कमर्सियल ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनलाई पनि गर्नलाई एनआरबीले अथोरिटी दिन सक्ने भयो। फङ्सन अफ फिस्कल एजेन्ट, अब नेपाल सरकारको फिस्कल एजेन्ट हुन्छ नेपाल राष्ट्र ब्याङ्क, यो त हामीलाई थाहा छँदैछ, तर के कुरामा त भन्ने तल एउटा एग्रिमेन्ट हुन्छ है, यो चाहिँ फिस्कल एजेन्ट हो नि हाम्रो भनेर। मार्केटिङको लागि पर्चेज एन्ड सेल अफ डेब्ट बोन्ड अफ गभर्मेन्ट अर एक्ट एज रजिस्ट्रार, त्यो डेब्ट बोन्ड यस गभर्मेन्ट सेक्युरिटीहरूको रजिस्ट्रारको काम पनि यसले गर्छ। रजिस्ट्रारले चाहिँ रजिस्टर गर्छ, ट्रान्सफर गर्छ, यस्तो काम गर्ने, ट्रान्सफर एजेन्टको पनि काम गर्ने भयो। अनि नेपाल राष्ट्र ब्याङ्कले पैसा तिर्नुपर्छ, इन्ट्रेस्ट तिर्नुपर्छ, प्रिन्सिपल तिर्नुपर्छ, अदर फी तिर्नुपर्छ नेपाल सरकारको डेब्ट बोन्डको पनि, र अरू नेसेसरी फङ्सन यहाँ हुने नै भइहाल्यो। कन्सल्टेसन अन म्याटर अफ ल रिफर्म, म्याटर रिलेटिङ टु ब्याङ्क यस्तो छ। ब्याङ्कको अब्जेक्टिभ, फिल्ड अफ कम्पिटेन्स हैन, मोनिटरी पोलिसी, यस अपरेसन, यसको क्रेडिट, बिल अफ ब्यालेन्स अफ पेमेन्ट, फरेक्स, ब्याङ्किङ बिफोर, यिनीहरूको चाहिँ रिफर्म गर्नु छ भने यिनीहरूको रिफर्म गर्नुभन्दा अगाडि
दे आर सबमिटेड फर एमेन्डमेन्ट अर लेजिस्लेटिभ एक्सन। एनआरबीले ओपिनियन दिनुपर्ने हुन्छ। ब्याङ्कले पनि माथिका लहरू एमेन्ड गर्न वा न्यू लहरू बनाउन गभर्मेन्टलाई प्रपोजल राख्न सक्छ। गभर्मेन्टले चेन्ज गर्नुभन्दा अगाडि चाहिँ ओपिनियन लिनु पर्यो। एनआरबीले पनि चेन्ज गराउन भनेर एउटा प्रपोजल राख्न सक्ने भयो। अनि क्रेडिट टु गभर्मेन्ट अफ नेपाल एन्ड पर्चेज अफ गभर्मेन्ट डेब्ट बोन्ड except as provided in this act not to provide credit to government or fully owned by or partly owned by government। यहाँ भनिएको कुरा बाहेक हामीले त्यस्तो दिने ओर्ने काम गर्दैनौं भनेर भन्यो। तर ब्याङ्कले एक्सटेन्ड क्रेडिट टु गभर्मेन्ट अफ नेपाल अन द कन्डिसन टु पे 180 दिनमा तिर्छौ भने चाहिँ दिन्छु भन्छ। अनि स्पेशल क्रेडिट पनि लङ टर्म क्रेडिट दिन पाउँछ गभर्मेन्ट अफ नेपाललाई ओन्ली अन द एकाउन्ट अफ सब्सक्रिप्सन। यहाँ चाहिँ subscription and similar payment resulting from an incidental to membership of Nepal with international organization। इन्टरनेशनल अर्गनाइजेसनसँग मेम्बरशिप भएको कारणले त्यस्तामा पेमेन्ट गर्न पर्ने छ भने यहाँ चाहिँ लङ टर्म दिन सक्ने भयो। क्रेडिट ओन्ली इन रुपीमा मात्र दिने भयो। क्रेडिट स्याल बी सर्टिफाइड बाई नेगोसिएबल डेब्ट बोन्ड प्रमिसरी नोट issued by government of Nepal or delivered to bank। यिनहरुमा सर्टिफाई हुनु पर्दछ त्यस्तो क्रेडिट। त्यसपछि क्रेडिट स्याल बी सर्टिफाइड भयो। म्याच्युरिटी अफ सेक्युरिटी भनेको जतिको सेक्युरिटी जहिले म्याच्युर हुन्छ नि हो लोन पनि त्यहिले नै म्याच्युर हुन्छ र इन्ट्रेस्ट मार्केट रेटमा हुनु पर्दछ। रिटर्न एग्रीमेन्ट बिट्विन गभर्मेन्ट अफ नेपाल र ब्याङ्क हुनु पर्दछ भने त्यहाँ क्लियरली तोकिएको हुनुपर्छ। प्रिन्सिपल अमाउन्ट लिमिटेसन अन अ लाइन अफ क्रेडिट म्याच्युरिटी एप्लिकेबल इन्ट्रेस्ट रेट अदर चार्ज सबै तोकिएको हुनुपर्छ। तर ओडी कतिसम्म दिन पाउँछ त भन्दा लिमिट अफ ओडी भनेको 5% अफ गभर्मेन्टको अघिल्लो साल भएको रेभिन्यू। तर यस्तो रेभिन्यू क्याल्कुलेट गर्दाखेरि एमाउन्ट अफ बोरोइङ ग्रान्ट फाइनेन्शियल एसिस्टेन्स अर इन्कम रिसिभ फ्रम सेल अफ प्रपर्टी यी 4-5 वटा कुरा 1 2 3 4 वटा कुरा चाहिँ इन्क्लुड गर्नु हुँदैन। के एमाउन्ट अफ बोरोइङ ग्रान्ट एमाउन्ट फाइनेन्शियल एसिस्टेन्स एमाउन्ट र सम्पत्ति बेचेर आएको पैसा जोड्न हुँदैन। रिपेमेन्ट पिरियड विथिन 180 डेज इन द फर्म अफ क्यास अर मार्केटेबल बोन्ड डेब्ट बोन्ड। म्याक्सिमम डेब्ट बोन्ड पर्चेज बाई ब्याङ्क फ्रम गभर्मेन्ट अफ नेपाल। अब ब्याङ्कले गभर्मेन्ट अफ नेपालको कति डेब्ट बोन्ड म्याक्सिमम किन्छ त भन्दा 10% अफ रेभिन्यू इन्कम अफ प्रिसिडिङ फिस्कल इयर। माथि 5% ओडीको अब यहाँ किन्ने चाहिँ 10% सम्म किन्न पाउने भयो। इन फलोइङ सर्कमस्टान्स तलको सर्कमस्टान्सेसमा चाहिँ डेब्ट बोन्ड इस्युड बाई गभर्मेन्ट अफ नेपाल एन्ड पर्चेज बाई एनआरबी स्याल नट बी ट्रिटेड एज। अब माथिको केसमा तलका केसहरुमा चाहिँ यहाँ माथिको जसरी किनेको मानिदैन। के कुरामा त यो सेक्सन आउनुभन्दा अगाडि नै किनेको छ भने वा सेकेन्डरी मार्केटबाट किनेको छ किन मार्केटलाई कन्सिस्टेन्ट गरेर मार्केट चलाउनको लागि भने। अनि पर्चेज इन प्राइमरीले किनेको छ किन त भन्दा प्राइमरी भनेको इस्यु गर्दाखेरि नै किनेको छ मार्केटलाई स्टेबल पार्न र त्यो उसले 60 दिनभित्र डिइन्भेस्टमेन्ट भनेको बेच्छ भने र अर्को त भनि नै सकेका छौं यो सेक्सन आउनुभन्दा अगाडिको छ भने। अब रिलेसनहरु हेरिसकेपछि हामी यता नेपालमा भएका ब्याङ्क एन्ड फाइनान्शियल इन्स्टिट्युसनहरुलाई रेगुलेट गर्ने इन्स्पेक्ट गर्ने सुपरभाइज गर्नेतिर जान्छौं। त्यो काम पनि नेपाल राष्ट्र ब्याङ्कले नै गर्छ। नेपाल राष्ट्र ब्याङ्कसँग एप्रुभल लिनुपर्छ के गर्नलाई डिपोजिट लिनलाई लोन दिनलाई अनि इन रेस्ट्रिक्सन अन इन्ट्रेस्ट पनि लाउन सक्ने भयो नेपाल राष्ट्र ब्याङ्कले। कसैले डिपोजिट एक्सेप्ट गर्न वा क्रेडिट दिन नेपाल राष्ट्र ब्याङ्कबाट एप्रुभल लिन पर्छ हो। अनि एप्रुभल दिँदा नेपाल राष्ट्र ब्याङ्कले टर्म एन्ड कन्डिसन तोकिदिन सक्छ। त्यो टर्म एन्ड कन्डिसन कम्प्लाई गर्ने काम कसको हो हामीलाई थाहा छँदैछ। अथोराइज पर्सनले लोन लिने इन्ट्रेस्ट डिपोजिटमा लोनमा इन्ट्रेस्ट डिपोजिटमा इन्ट्रेस्ट तोकिएको हुन्छ। नेपाल सरकार नेपाल राष्ट्र ब्याङ्कले समय समयमा तोकिदिन्छ कति लिने कति दिने भनेर। कमर्सियल ब्याङ्क एन्ड फाइनान्शियल इन्स्टिट्युसनले ब्याङ्किङ र फाइनान्शियल ट्रान्जेक्सन गर्न नेपाल
राष्ट्र ब्याङ्कबाट लाइसेन्स लिनु पर्दछ। उता कम्पनीबाट रजिस्टर भइसकेपछि नेपाल राष्ट्र ब्याङ्कबाट लाइसेन्स लिएर नेपाल राष्ट्र ब्याङ्कले टर्म एन्ड कन्डिसन तोकिदिन्छ, त्यो कम्प्लाई गर्छु भनेर बल्ल यसले ब्याङ्किङ एन्ड फाइनान्सियल ट्रान्जेक्सन सुरु गर्न पाउँदछ। नेपाल राष्ट्र ब्याङ्कसँग रेगुलेट गर्ने फुल पावर हुन्छ के त भन्दा रेगुलेट द एक्ट अफ कमर्सियल ब्याङ्क एन्ड फाइनान्सियल इन्स्टिट्युसन। रेगुलेसन गर्नलाई एनआरबीले रुल्स, रेगुलेसन, बाइल, अर्डर, डाइरेक्टिभ दिन सक्छ। ब्याङ्क स्याल इस्यु एप्रोप्रिएट डाइरेक्टिभ टु कमर्सियल ब्याङ्क। ओहो, यहाँ चाहिँ कमर्सियल ब्याङ्क छ होइन, यहाँ चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन छ क्या। अब उसले डाइरेक्टिभ दिन्छ तलका पार्टिकुलरहरू बुझाऊ भनेर। के पार्टिकुलर? पहिलो त एकदम सजिलो छ, पहिलो र तेस्रो त एकदम सजिलो छ। पहिलो चाहिँ ब्यालेन्स सिट भन्छ, पिएल भन्छ, अनि अफ ब्यालेन्स सिट कमिटमेन्ट, अनि रिलेसनसिप भनेको रेसियो अमङ द एकाउन्ट्स। थर्डमा भन्छ अदर पार्टिकुलर्स एज रिक्वायर्ड एन्ड डकुमेन्ट्स भन्छ। अब सेकेन्डमा के भन्छ हेरौँ। अब कुनै फर्म अफ क्रेडिट अर इन्भेस्टमेन्टमा रेस्ट्रिक्सन लगाएको हुनसक्छ है। फर्म अफ कमिटमेन्ट छ कि छैन, कस्तो कमिटमेन्टमा? रिस्क बियरिङ नेचर भएका, विच आर नट म्याचिङ एज टु म्याच्युरिटी। म्याच्युरिटी अफ एसेट एन्ड लाइबिलिटीसँग म्याच गर्दैनन् भने। अफ ब्यालेन्स सिट आइटम, फरेन करेन्सी, स्पोट रेट अफ इन्ट्रेस्ट, स्वाप, यहाँ फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू, अनि खेर क्रेडिट इन्भेस्टमेन्टमा लिमिटेसन, अनि फर्म अफ कमिटमेन्ट अफ ब्यालेन्स सिट आइटम भन्न सकियो हो। यिनीहरू इलेक्ट्रोनिक मिन्समा पनि हुन सक्छन्। अब फाइनेन्सियल इन्स्टिट्युसनलाई पनि के बुझाऊ भन्दो रहेछ त? फाइनेन्सियल इन्स्टिट्युसनलाई पनि बुझाऊ भन्छ। पहिलो र थर्ड त्यही नै हो। पहिलो बुक अफ एकाउन्ट, ब्यालेन्स सिट, पिएल अफ ब्यालेन्स सिट ट्रान्जेक्सन र रेसियो अमङ एकाउन्ट। थर्डमा अदर पार्टिकुलर एन्ड डकुमेन्ट भइ नै हाल्यो। अब सेकेन्डमा हेरौँ, यहाँ पनि केही उस्तै छन्। क्रेडिट र इन्भेस्टमेन्टमा रेस्ट्रिक्सन हुनसक्छ। अब लोन एन्ड इन्भेस्टमेन्ट तोकिएको एमाउन्ट भन्दा बढी गर्न पाउँदैन फाइनेन्सियल इन्स्टिट्युसनले। हो, सो सिलिङ भन्दा बढी छ कि छैन त नेपाल राष्ट्र ब्याङ्कले तोकेको, त्यो पनि हेर्ने भयो। रिस्क बियरिङ कमिटमेन्ट के कस्तो छ, पोजिसन अफ फरेक्स के कस्तो छ, पेमेन्ट एन्ड इलेक्ट्रोनिक एन्ड अदर मिन्स अफ पेमेन्ट, यो कुरा पनि हुने भयो। इस्यु अफ नेसेसरी डाइरेक्टिभ्स टु कमर्सियल ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन फर द प्रिभेन्सन अफ फाइनेन्सियल इन्भेस्टमेन्ट इन। अब मनी लन्ड्रिङ एकदम प्रिभेन्ट गर्नुपर्छ। मनी लन्ड्रिङ र टेररिस्ट एक्टिभिटीहरू प्रिभेन्ट गर्नको लागि उसले नेसेसरी डाइरेक्टिभहरू दिन्छ। नर्मल्ली अब केवाइसी पनि मनी लन्ड्रिङकै लागि दिन्छ। किन दिने त भन्दा टु नो द कस्टमर, टु क्लासिफाई एन्ड म्यानेज द रिस्क अफ कस्टमर। यो कस्टमर यस्तो छ, यसलाई यो क्याटेगोरीमा राखौँ हो। अनि डिस्क्रिप्सन अफ लिमिट इन्क्लुडिङ मनी ट्रान्सफर, डिपोजिट अर डाउटफुल ट्रान्जेक्सनहरू। यस्तो काम गर्नको लागि उसले नेसेसरी डाइरेक्टिभहरू दिन पाउँछ। पावर अफ एनआरबी रिगार्डिङ कमर्सियल ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन के कस्ता रहेछन् त? अथोरिटी एज पर दिस एक्ट, यो एक्ट अनुसारको सबै पावर हुन्छ नेपाल राष्ट्र ब्याङ्कसँग। के गर्न त भन्दा फर लाइसेन्सिङ, सुपरभाइजिङ, रेगुलेटिङ, रिभोकिङ द लाइसेन्स, टेकिङ ओभर, प्रोभाइड टु ट्रस्ट द कमर्सियल ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन जुन इन्सल्भेन्ट हुन्छ, जुन इन्सल्भेन्ट हुन गइरहेको छ। इन्भेस्टिगेट, इन्सपेक्ट अर सुपरभाइज बुक अफ एकाउन्ट, डकुमेन्ट अफ कमर्सियल ब्याङ्क एन्ड फाइनेन्सियल, वेदर दे हेभ कन्डक्टेड बिजनेस यो एक्ट अनुसार, रुल अनुसार, डाइरेक्टिभ अनुसार छ कि छैन भनेर हेर्न पर्ने हुन्छ। इस्यु अर्डर टु बोर्ड अफ डाइरेक्टर, अफिसियल, इम्प्लोइज अफ कमर्सियल ब्याङ्क्स एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स टु प्रोभाइड इन्फर्मेसन ल्याउ, चाहिएको इन्फर्मेसन हामीलाई इन्सपेक्ट गर्नु पर्यो, सुपरभिजन गर्नु पर्यो भनेर माग्न सक्छ। अनि एनआरबीले डाइरेक्टिभ समय समयमा दिन सक्छ अन ब्याङ्किङ फाइनेन्सियल सिस्टम, करेन्सी एन्ड क्रेडिट हो, यही सबैमा दिन सक्छ कमर्सियल ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनलाई। यो चाहिँ मान्ने काम उनीहरूको भयो। अब क्रेडिट टु प्रिस्क्राइब सेक्टर, यस धेरै सजिलो छ। नेपाल राष्ट्र ब्याङ्कले प्रिस्क्राइब सेक्टरमा प्रिस्क्राइब एमाउन्ट फर प्रिस्क्राइब पिरियड देऊ भनेर भन्छ। त्यो दियो भने ठिकै छ, दिएन वा कम दियो भने फाइन अर पेनाल्टी तिर्नुपर्छ। इक्विभ्यालेन्ट टु फाइन अफ एन एमाउन्ट इक्वल टु इन्ट्रेस्ट विथ कमर्सियल ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन वुड हेभ चार्ज फर एमाउन्ट अफ क्रेडिट नट एडभान्स अर एडभान्सले कम दियो वा दिएन भने उसले कति इन्ट्रेस्ट चार्ज गर्छ त त्यो ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले, त्यति चाहिँ उसलाई पेनाल्टी लगाइन्छ। एप्रुभल
required to issue debenture or financial institution. Commercial bank or financial institution ले debt है डिबेन्चर फाइनेन्शियल इन्स्ट्रुमेन्ट इस्यु गर्दैछ भने नेपाल राष्ट्र ब्याङ्कबाट पर्मिसन लिनु पर्दछ, प्रायर एप्रुभल लिनु पर्दछ, टर्म एन्ड कन्डिसन तोकिदिन्छ त्यो फलो गर्नु पर्दछ। अब इन्स्पेक्सन एन्ड सुपरभिजन अफ कमर्सियल ब्याङ्क एन्ड फाइनेन्शियल इन्स्टिट्युसन। बोर्ड स्याल फ्रेम एन्ड इम्प्लिमेन्ट इन्स्पेक्सन एन्ड सुपरभिजन बाइ ल। अब नेपाल राष्ट्र ब्याङ्कको बोर्डले एउटा बाइलो बनाउनु हो, कसरी इन्स्पेक्ट गर्ने कसरी सुपरभाइज गर्ने भने इन्टरनेसनल स्ट्यान्डर्डको हुन्छ। एनआरबीले जुनसुकै बेला पनि इन्स्पेक्ट एन्ड सुपरभाइज गर्न सक्छ कमर्सियल ब्याङ्क एन्ड फाइनेन्शियल इन्स्टिट्युसनलाई। कसले गर्छ त भन्दा अफिसर अफ द ब्याङ्क आफै गएर गर्न पनि सक्छ, वा एक्सपर्टलाई ल्याउन पनि सक्छ, वा म आउन भ्याउँदिनँ मलाई डकुमेन्टहरू यहाँ सबमिट गरेर भनेर उसले भन्न पनि सक्दछ। ड्युटी अफ कन्सर्न ब्याङ्क एन्ड फाइनेन्शियल इन्स्टिट्युसन डाइरेक्टर अफिसर इम्प्लोइ टु मेक अभाइलेबल द स्टेटमेन्ट डाटा रेकर्ड इन्फर्मेसन डकुमेन्ट डिमान्डेड बाई इट विथिन द टाइम। समयमै त्यो डकुमेन्टहरू रेकर्डहरू दिने जिम्मा उनीहरूको भइहाल्यो। पावर अफ इन्सपेक्टिङ एन्ड सुपरभाइजिङ अफिसर टु रेकर्ड द रिटर्न स्टेटमेन्ट। उसले के काम गर्यो, फङ्सन के हो, प्रोसिडिङ कहाँ पुगिरहेको छ, यो इन्सपेक्सन सुपरभिजन गर्दा यी सबै कुराको उसले रिटर्न स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ। ब्याङ्क अफिसर एक्सपर्ट मे इस्यु नेसेसरी डाइरेक्टिभ। अब इन्सपेक्सन गर्दा थाहा भयो होइन, नेसेसरी इन्फर्मेसन थाहा भयो भने अब उनीहरूले त्यो कामलाई अभोइड गर्नको लागि एउटा नेसेसरी डाइरेक्टिभ इस्यु गर्न सक्छन्। र अफिसरले चाहिँ त्यस्तो गर्नु पर्यो भने इन्फर्म गर्छ नेपाल राष्ट्र ब्याङ्कले अनि डाइरेक्टिभ दिने भयो। अफिसर अर यो एक्स भनेको अफिसर अर एक्सपर्टले दिनु पर्यो भने चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई इन्फर्म गर्छ अनि नेपाल राष्ट्र ब्याङ्कले डाइरेक्सन दिन्छ। अफिसर अर एक्सपर्टले सबमिट सुपरभाइज अर इन्सपेक्सन रिपोर्ट, सुपरभिजन अर इन्सपेक्सन रिपोर्ट चाहिँ गभर्नरलाई बुझाउँछ तोकिएको टाइमभित्र। त्यस्तो रिपोर्ट चाहिँ अर्को मिटिङमा बोर्डमा प्रेजेन्ट गर्ने जिम्मा कसको हुन्छ, जसले पायो त्यसको हुन्छ, गभर्नरले पायो। अब सेक्सन 86 सुरु भयो। यो चाहिँ लामै छ तर धेरै लामो पनि छैन। आज हामी 86 को सी सम्म मात्रै हेर्ने रहेछौँ। 86 को ए कमर्सियल ब्याङ्क एन्ड फाइनेन्शियल इन्स्टिट्युसन टु प्रोभाइड इन्फर्मेसन टु ब्याङ्क। के को इन्फर्मेसन त ल मेरो कम्पनी त बन्द हुने भयो, मलाई त फाइनेन्सियल डिफिकल्टी पो भयो त, मैले त लायबिलिटी पनि तिर्न सकेको छैन, आफ्नो लायबिलिटी डिस्चार्ज गर्न सकेको छैन, डिजल्भ गर्नु पर्यो, इन्सल्भेन्सी हुनु पर्यो भने त्यस्तो कुरा थाहा भएको 15 दिनभित्र इन्फर्म गरिहाल्नु पर्दछ। अब 86 को बिले हुन्छ कस्तो कस्तो कमर्सियल ब्याङ्क एन्ड फाइनेन्शियल इन्स्टिट्युसनलाई चाहिँ प्रब्लमेटिक मान्ने त भनेर। जब 86 को ए अनुसार इन्फर्मेसन आउँछ त्यत्तिकै गर्न त मिलेन, नमिलेपछि इन्सपेक्सन गर्छ, सुपरभाइज गर्छ। यो गर्दाखेरि तलका यति कन्डिसनहरू 10 वटा देखिएमा एनआरबीले नोटिस पठाएर कमर्सियल ब्याङ्क एन्ड फाइनेन्शियल इन्स्टिट्युसनलाई प्रब्लमेटिक डिक्लेयर गर्न सक्छ। एक्ट अगेन इन्ट्रेस्ट अफ डिपोजिटर सेयर होल्डर क्रेडिटर जेनरल पब्लिक। यिनीहरूको हितमा काम गर्दैन भने ड्यू एमाउन्ट तिर्नै सक्दैन पैसा, इन्सल्भेन्सी अर गोइङ टु बी इन्सल्भेन्सी, एकदम म्याटेरियल फाइनेन्सियल डिफिकल्टी भइरहेको छ वा इन्सल्भेन्सी भइसकेको छ वा हुनेवाला छ। नन कम्प्लायन्स अफ एक्ट ल टर्म एन्ड कन्डिसन भनेकै मान्दैन, टर्म एन्ड कन्डिसन मान्दैन, एक्ट मान्दैन, ल मान्दैन, रुल डाइरेक्टिभ अर्डर मान्दैन, फल्स इन्फर्मेसन दिएर लाइसेन्स लिएको रहेछ भने त प्रब्लमेटिक भनेर क्यान्सल गरिदिइहाल्छ, सकिहाल्यो। क्यापिटल फन्ड यो एक्टले भनेको अनुसारको क्यापिटल फन्ड पनि बनाउनै सक्दैन उसले भने। इनिसिएसन अफ लिगल प्रोसिडिङ सुरु भइसक्यो, लिक्विडेसनको, रिजोल्युसनको, इन्सल्भेन्सीको यो लिगल प्रोसिडिङ सुरु भइसकेको छ भने अनड्यू डिले इन द प्रोसेस अफ भोलुन्टरी लिक्विडेसन गर्छु भन्छ कम्पनी एक्ट अनुसार होइन। अब सुरु भइसक्यो तर हुन पर्ने भन्दा बढी समय लागिसक्यो भने अब यस्तो सिचुएसनमा पनि यो लागू हुने भयो प्रब्लमेटिकको। अब यो रमाइलो कुरा छ, फरेन कमर्सियल ब्याङ्क एन्ड फाइनेन्शियल इन्स्टिट्युसनसँग जेबीमा खोलेको थियो तर यो फरेन कमर्सियल ब्याङ्क एन्ड फाइनेन्शियल इन्स्टिट्युसन नै इन्सल्भेन्ट भयो हो, लिक्विडेट भयो, लाइसेन्स क्यान्सल भयो हो, ट्रान्जेक्सन फुल्ली अर पार्सियल ब्यान भयो। यस्तो केसमा चाहिँ अब यसको जेबीमा खोलेको पनि प्रब्लमेटिक हुने भयो भन्छ। NRB is convinced that commercial bank and financial institution is unable to pay its due or can make negative effect in its
लायबिलिटी अर ड्युटी, यसले पैसा तिर्न पनि सक्दैन, लायबिलिटी अर ड्युटीमा नेगेटिभ इफेक्ट पनि ल्याइरहेको छ भन्ने कुरा यहाँ भइसक्यो। अब 86 को सी, बैंक टु टेक एक्सन अगेन्स्ट प्रब्लमेटिक कमर्सियल बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसन। छन चाहिँ लामो छ तर सजिलो छ। अब प्रब्लमेटिक भइसकेपछि के गर्छ त भन्दा हटाउने, कसलाई हटाउने, के ट्रान्जेक्सन रोक भन्ने, ब्रान्च बन्द गर्दै भन्ने, बोर्ड अफ डाइरेक्टरलाई नै हटाइदिने, इम्प्लोइलाई नै हटाइदिने, आफूले लिने हैन, डिलिस्टिङ गराइदिने, के कस्ता छन् हामी यहाँ हेरौँ। एनआरबी टेक वान अर मोर, अब यत्रो 16-17 वटामा एउटा वा एक भन्दा बढी एक्सन लिन पाउँछ, आफ्नो कन्ट्रोलमा लिन पाउँछ। बाइ टेकिङ म्यानेजमेन्ट अफ सच कमर्सियल बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसन अन्डर इट्स कन्ट्रोल अर अगेन्स्ट बोर्ड अफ डाइरेक्टर अफ एनी इन्स्टिट्युसन, जुन चाहिँ इन्सल्भेन्ट डिक्लेयर भइसकेको छ। इन्क्रिज द पेड अफ क्यापिटल बाई इस्युइङ सिआर अर बाई रिसिभिङ ड्यू एमाउन्ट, तिर्न पर्ने पैसा तिरेको छैन त्यो लिने भयो हो, अनकल्ड एमाउन्ट छ भने कल गरेर त्यसलाई पेमा पारिहाल्ने भयो, वा नयाँ सेयर इस्यु गरेर पेड अफ क्यापिटल बढाउने भयो। सेयर होल्डरको राइट सस्पेन्ड गरिदिने भयो, सेयर होल्डरहरूले पाउने स्टप पेइङ अफ डिभिडेन्ड अर अदर एमाउन्ट टु सेयर होल्डर टु इन्क्रिज सेयर क्यापिटल, उनीहरूले पाउने पैसा सेयर क्यापिटल बढाउनलाई लगाइदिने। अनि डाइरेक्टर अर हायर लेभल अफिसरले पाउने स्यालेरी अलाउन्स बोनसहरू पनि लिमिट गरिदिने। एरेन्ज फर कर्पोरेट गभर्नेन्स इन्टरनल कन्ट्रोल सिस्टम वा रिस्क म्यानेजमेन्ट, यो बनाइहाल त छिटो राम्रो कर्पोरेट गभर्नेन्स बनाऊ, इन्टरनल कन्ट्रोल सिस्टम राम्रो बनाऊ, रिस्क म्यानेजमेन्ट सिस्टम बनाऊ भन्ने भयो। अनि लिमिट, अब डिपोजिट पनि तिमीले यतिसम्म लिन पाउँछौ, कलेक्सन यति गर्न पाउँछौ, क्रेडिट यति दिन पाउँछौ, इन्भेस्टमेन्ट पनि यति मात्रै गर्न पाउँछौ भनेर यहाँ लिमिटेसन लगाइदिने भयो। मेन्टेन सफिसियन्ट क्यापिटल एन्ड हाई लिक्विडिटी अर प्रोहिबिट बिजनेस अर ट्रान्जेक्सन, लिमिट कुनै माथिको, मेन्टेन सफिसियन्ट क्यापिटल एन्ड, अब सफिसियन्ट क्यापिटल मेन्टेन गर्नु पर्यो, हाई लिक्विडिटी मेन्टेन गर्नु पर्यो हो, त्यो काम गर्नको लागि अर कुनै काम रोकिदिने भयो, बिजनेस अर ट्रान्जेक्सन नै रोकिदिने भयो। लिमिट ट्रान्जेक्सन प्रोहिबिट सेल अफ प्रपर्टी, अब सेल अफ प्रपर्टी गर्न पाइँदैन, ट्रान्जेक्सनहरू पनि लिमिटेसन राखिदिनु भयो। ब्रान्च अब खोल्न पाउँदैन, नचलेका ब्रान्चहरू वा कस्ता ब्रान्चहरू बन्द गर्ने हो त्यो कुराको पनि डिसिजन यहाँ दिने भयो। रिड्युस द रिस्क अफ डाउटफुल प्रपर्टिज, डाउटफुल प्रपर्टिजलाई कसरी हटाउने त, त्यसको रिस्क हुन्छ, डाउटफुल प्रपर्टी वा जुन राम्ररी भ्यालुएसन नै गरिएका छैनन् यस्ताको रिस्क पनि हटाउनु पर्यो। कुनै इलिगल एक्टहरू गरेका छन् जुन चाहिँ कमर्सियल बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको अगेन्स्टमा छ भने यिनीहरू पनि रोक्नु पर्यो, यिनीहरू प्रोहिबिट गर्नु पर्यो। टु प्रोहिबिट फ्रम डुइङ सच स्पेसिफिक बिजनेस फर स्पेसिफिक टाइम, स्पेसिफिक बिजनेसलाई स्पेसिफिक टाइमसम्म गर्नलाई उसलाई रोकिदिने भयो। टु रिसिभ प्रायर एप्रुभल फर मेजर क्यापिटल एक्सपेन्डिचर अर सब्सटेन्स, मेजर क्यापिटल एक्सपेन्डिचर हुने काम गर्न भएन यस्तो बेलामा, प्रब्लमेटिक भइसकेपछि हो, यो गर्नु पर्यो भने प्रायर एप्रुभल लिनु पर्यो। सब्सटेन्सियल लायबिलिटी, एकदम ठुलो लायबिलिटी फर्म हुन्छ भने त्यो पनि त्यतिकै गर्न पाइएन, अर कन्टिजेन्ट लायबिलिटी फर्म हुन्छ भने पनि त्यतिकै गर्न पाइँदैन। इस्यु अर्डर टु रिमुभ फ्रम पोस्ट, डाइरेक्टर म्यानेजर इम्प्लोइहरूलाई पोस्टबाट हटाउन भन्ने है, अब अर्डर दिने, अर्डर दिँदाखेरि हटाएन भने आफूले हटाइदिन्छ एनआरबीले। अनि एनआरबीले बोर्डलाई सस्पेन्ड गरेर त्यो म्यानेजमेन्ट आफैले टेक ओभर गर्छ, सेल्फ कन्ट्रोल अर कुनै अफिसरहरू अपोइन्ट गरेर कन्ट्रोलमा लगाइदिन्छ। अर्डर टु लिस्ट, यस्तो लिस्टेड बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसनलाई डिलिस्टिङतिर जाऊ भन्छ र अरू नेसेसरी काम गर्ने भइ नै हाल्यो। अब यहाँ हेरौँ, अपर्च्युनिटी टु डिफेन्ड दिन पर्यो डाइरेक्टरलाई, म्यानेजरलाई, बोर्ड अफ डाइरेक्टर अफ कमर्सियल बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसन यसरी रिमुभ वा सस्पेन्ड गर्नुभन्दा अगाडि। तर अपर्च्युनिटी अफ डिफेन्ड दिँदाखेरि नेगेटिभ असर पर्छ जस्तो लाग्छ, केमा त भन्दा टु द इन्ट्रेस्ट अफ कमर्सियल बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसन, डिपोजिटर, सेयर होल्डर, क्रेडिटर, पब्लिक यस्तो छ भने इमिडिएटली हटाउन कुनै पनि लले रोक्न सक्दैन। हियरिङ भइसकेपछि इफ सच एक्सन डजन्ट सिम रिजनेबल एनआरबी क्यान क्यान्सिल, अब एनआरबीले त्यो आफूले लगाएको चार्जहरू हटाउँछ। के चार्ज त यन र ओमा भन्दा आफैले हटाइदिने वा आफूले बोर्डलाई हटाएर टेक ओभर गर्ने, यस्तो काम
या सेटिस्फ्याक्सन अपर्च्युनिटी डिफेन्ड दिँदा उनीहरूले दिएका रिजनहरू सेटिस्फ्याक्टोरी छ भने यो हटाउन पाउने भयो। खर्च त ब्याङ्कले नै बियर गर्ने भयो। कमर्सियल ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको टेक ओभरको अर्डर भ्यालिड अप टु 2 इयर फ्रम द डेट अफ इस्यु अनलेस इट इज नट रिन्युड बाई ब्याङ्क। अब टेक ओभर त नेपाल राष्ट्र ब्याङ्कले गरेको भ्यालिड कति हुन्छ त 2 वर्ष हुन्छ यदि रिन्यू गर्दैन भने। टेक ओभर गरेपछि एनआरबीले एनुअल रिपोर्ट प्लस प्रिलिमिनरी रिपोर्ट बनाएर गभर्मेन्टलाई बुझाउनु पर्छ। एनआरबी मे रिभोक अर नलिफाई इट्स अर्डर अफ एमएनओपी। यो सबै हटाउने कुरा र आफूले कन्ट्रोलमा लिने कुराहरू हुन्। बाई इस्युइङ अनदर अर्डर सुड कन्टेन्ट बेसिस। अब यो पहिला दिएको त्यो हटाउने अर्डरहरू चाहिँ नलिफाई गरिदिन्छ अर्को एउटा रिपोर्ट दिएर, अर्को एउटा अर्डर दिएर। त्यहाँ रिजन पनि हुनु पर्यो, बेसिस पनि हुनु पर्यो। रेस्ट्रिक्सन टु डाइरेक्टर म्यानेजर इम्प्लोइ रिमुभ बाई एनआरबी। तिनीहरूले त्यो बेलामा कुनै पनि तलब सुविधाहरू केही पनि पाउँदैनन् जो सस्पेन्ड भएका हुन्छन्, जो रिमुभ भएका हुन्छन्। डिटर्मिनेसन अफ क्यापिटल एन्ड भ्यालुएसन अफ एसेट अफ प्रब्लमेटिक कमर्सियल ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन। यो चाहिँ बेसिस प्रोसेस स्ट्यान्डर्ड सबै डिटर्माइन गरेको छ नेपाल राष्ट्र ब्याङ्कले, त्यही अनुसार हुन्छ। अब अर्को भिडियोमा हामी सेक्सन 86 सकाएर सेक्सन 88 को बीचतिर पनि पुगि नै हाल्नेछौँ। At last, I want to say that when life gives you 100 reasons to cry, show life that you have 1000 reasons to smile. र भिडियो राम्रो लागे लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला।